भगवान बुद्धले दुःखको व्याख्या गर्दा के भन्नुभएको थियो भने सारा दुःखको कारण तृष्णा हो। तर तृष्णाको कारण के हो त? जस्तै मलाई डिजायर आयो, डिजायर भनेको तृष्णा, यो डिजायर यो तृष्णा मलाई आउँछ नै किन? यो प्रश्न होइन, आउँछ नै किन? वाइ इट कम्स टु मी? यो तृष्णा किन पलाउँछ मलाई? त्यो तृष्णा पलाउनुको कारणमा अज्ञानता छ, इग्नोरेन्स। के ज्ञान? अज्ञानता। त्यो तृष्णा मलाई किन आयो त भन्नाले अज्ञानताको कारण हो। के हो नि त यो अज्ञान भनेको सर? फेरि नयाँ नयाँ कुरा आयो। के हो त यो अज्ञान भनेको? यो अज्ञानता भनेको यो चार्टलाई हेर्दा पनि थाहा हुन्छ। हामीले 25 तत्त्व पढ्छौं, पछि अहिले सिधा सिधा कुरा गर्दा हामीसँग शरीर छ, हामीसँग मन छ, हामीसँग बुद्धि छ, हामीसँग अहंकार छ। त यसलाई अझ छोटकरी भन्ने हो भने बडी, माइन्ड र स्पिरिट। स्पिरिट भनेको चेतना, आत्मा, कन्सियसनेस। माइन्ड, बडी, स्पिरिट, हामीसँग तीनवटा कुरा छन्। अब म माइन्ड हुँ कि बडी हुँ कि स्पिरिट हुँ? वी आर कन्फ्युज्ड। अज्ञानता भनेको त्यो। किनकि हामीसँग तीनै चिज छ। क्यामेरासँग त तीनै चिज छैन। क्यामेरा त म्याटेरियल हो। तर मान्छेको हकमा के आइदियो? शरीर पनि छ, मन पनि छ, अनि चेतना पनि छ। अनि मन म हुँ कि चेतना म हुँ कि शरीर म हो? नोबडी नोज। द्याट इज द अज्ञानता। त्यसलाई बुझ्नुहोस् है। को के हो भनेर बुझेन भने त्यहाँबाट कन्फ्युजन सुरु हुन्छ। जस्तै दुनियाँभरका मान्छेले आफूलाई मन ठान्छ कि शरीर ठान्छ कि चेतना ठान्छ? ल भन्नुहोस् त। सामान्य हामीले सबैले ठान्ने त शरीरै हो। त्यसकारण त ब्युटी पार्लर गएको गई छ। किनकि म शरीर, यो राम्रो भएपछि सबै राम्रो हुन्छ। त्यसकारण त चिटिक्क परेर चाहिँ पेश हुन्छौँ हामीहरू। यो त बोक्रा हो, बोक्रा। अब बोक्रालाई नै बोक्रा चपाउनु त भएन। हामी त बोक्रा मिलाएर बसेका छौँ, बोक्री बुद्धि। भनेपछि अहिलेसम्म हाम्रो समस्या, हाम्रो अज्ञानता के हो त भन्नाले मैले आफूलाई शरीर ठाने। शरीर ठानेपछि घाटा के हुन्छ भने तरुण बेला त शरीर राम्रै हुन्छ। 40 वर्षपछि यहाँ कचाककुचुक पर्न थाल्छ। पीडा, पेन त्यहाँबाट सुरु हुन्छ। कपाल जम्मै फुल्दै जान्छ, शरीर कमजोर हुँदै जान्छ, दाँत झर्दै जान्छ, कान कमजोर हुँदै जान्छ। राइट? अघि मैले यसैलाई म भनेको त यो त हुँदै गयो। अन्त त्यसबाट कन्फ्युजन आउँछ, दुःख आउँछ, पीडा आउँछ। राइट? अनि एक दिन त यो म फेरि मर्छ पनि। लास मर्दाखेरि त्यहाँ लास त बाँकी छ है। यदि म नै शरीर हो भने त सिद्धियो। बुढेसकालदेखि मलाई समस्या हुन थाल्छ र मरेपछि त गयो। त्यसैले कन्फ्युजन कहाँ छ त भन्नाले हामीले आफूलाई चाहिँ के ठान्यौं? शरीर ठान्यौं। शरीर ठान्न साथ सबै गोलमाल, सबै दुःख यो शरीर ठानेर आउँछ। अज्ञानता भनेको यो। किनकि मेरो बाउ भनेर भन्छौ नि, मेरो बाउ, मेरो आमा, मेरो ससुरा, मेरो सासू, मेरो छोरा, मेरो छोरी, यो शरीरको छोराछोरी कि मेरै छोराछोरी हो? यो अब एकदमै ध्यानपूर्वक सुन्नुहोस् है, छाती फुलाएर सुन्नुहोस्। सानो दिलले बुझ्दैन यो, शेयर दिल चाहिन्छ। मान्छेको, हाम्रो, मेरा आमा, मेरा बाबा, मेरी श्रीमती, मेरा छोरा, मेरो छोरा, यो सबै कसको छोराछोरी त भन्नाले शरीरले जन्माएको होइन यो। राइट? शरीरले जन्माएको। त्यसकारण मेरो छोरा पनि छैन, मेरो छोरी पनि हुँदैन, मेरो लोग्ने पनि हुँदैन, स्वास्नी पनि हुँदैन, बाउ पनि हुँदैन, आमा पनि हुँदैन। त्यो सबै कसको? शरीर। अब शरीर त म होइन। यो कसलाई मैले म भन्ठानेको यहाँ?
भन्ने शरीर होइन, किनकि एक दिन यो मर्छ। म भन्ने अब शरीर भन्दा पछाडि के छ? मन। यसलाई एउटै शब्दमा माइन्ड भनौँ, माइन्ड छ। माइन्ड पनि क्षण क्षणमा परिवर्तित हुन्छ। रिसाउँदाखेरि एउटा माइन्ड हुन्छ, खुसी हुँदा अर्को माइन्ड हुन्छ, बच्चा बेला एउटा माइन्ड हुन्छ, तरुणी भएपछि अर्को हुन्छ, बुढा भएपछि माइन्ड त चेन्ज हुन्छ। एक सेकेन्डमै पनि माइन्ड चेन्ज भइरहेको हुन्छ हो। त्यसकारण त्यो चेन्ज हुने माइन्ड पनि म होइन। म भनेको चेन्ज नहुने यो तीनवटा तत्त्वमा त्यो त चेतना मात्रै हो, कन्सियसनेस मात्रै हो। किन हो भने जब आमाको गर्भबाट म निस्केँ, इभन आमाको गर्भमा छँदा पनि गर्भभित्र मेरो शरीर थियो, त्यो बेला मेरो चेतना थियो कि थिएन? त्यहाँ थियो, थिएन? थियो, चेतना थियो, राइट? मेरो कन्सियसनेस। तर मेरो शरीर के थियो? भ्रूणको रूपमा थियो। अनि अलिक ठुलो भयो, बच्चा भयो। त्यो बच्चा च्या च्या रुँदै संसारमा आयो। अनि त्यसपछि त्यो बच्चा भयो, बामे सर्ने भयो, त्यहाँ अर्कै शरीर आयो। त्यसपछि किशोर भयो, अर्कै शरीर आयो हो। अनि त्यसपछि तरुणी भयो, अर्कै शरीर आयो। फेरि अधवैश्यमा अर्कै शरीर आयो। बुढेसकालमा अर्कै आउँछ। एकचोटि चाहिँ त्यो घरमा एल्बम पल्टाएर हेर्नुहोस् त कतिजना आउनु भएको हरेक फोटो फरक छ, साइज फरक छ, रूप रङ्ग ढङ्ग सबै फरक छ। अरे यार त्यहाँ त दर्जन आइसक्यो। म हेर्नुहोस् है, शरीर त वी चेन्ज हुँदैछ, छ छैन? छ। तर मेरो चेतना त्यो गर्भदेखि लिएर यो अवस्थासम्म पनि चेतना त एकनाश छ नि, छैन र? मन पो बदलियो, तन बदलियो, मन बदलियो, नबदलिएको को चेतना, कन्सियसनेस। त्यसकारण जब यो शरीर मर्छ, जब यो मन परिवर्तित हुन्छ, त्यो बेला पनि बाँकी रहने अन्तिम कुरा त के र? के त? चेतना। किनकि त्यो आमाको गर्भमा पनि थियो, भ्रूणमा पनि, इभन शुक्र कीटको अवस्थामा पनि त्यही थियो, कन्सियसनेस। कन्सियसनेस। अब उसले सिक्दै गएको भनेको त मनले सिक्दै गएको हो, चेतनाले सिक्नु पर्दैन। त्यसकारण मूलतः कहिल्यै नजन्मिने, कहिल्यै नमर्ने हामी को हौँ? चेतना हो। अब यसलाई अलिकति फेरि पनि म बुझाउन चाहन्छु उदाहरण दिएर। यो यति कुराले बुझ्ला जस्तो मलाई लागिरहेको छैन, त्यसकारण म उदाहरण दिन चाहन्छु, मिल्दोजुल्दो उदाहरण। जस्तै आकाश, आकाश मुनि बादल, बादल मुनि धरती, यसरी तीनवटा चिज छ। आकाश छ, बादल छ, त्यसमुनि धरती छ। यो धरती भनेको भौतिक हो, धरती भनेको माटो हो, त्यो माटो भनेको यो शरीर हो। त्यसकारण यो शरीर र धरतीमा केही फरक छ? किनकि दुवै माटो हो, होइन? यो त मासु हो नि, कसरी माटो? यसलाई गाडेर हेर्नुहोस् के हुन्छ? यो माटो हुन्छ। त्यसकारण अहिले चाहिँ भ्रम नपर्नुहोस् नगाडेसम्म मात्रै यो मासु, गाडेपछि माटै हो, किनकि यो माटोबाट बनेको, माटोमा चाहिँ जाने हो। ओके। त्यसकारण यो शरीर, हाम्रो शरीर भनेको के हो त? धरती जस्तो। अनि मन भनेको बादल जस्तो हो, है? एकदम हुँ चलिरहेको हुन्छ। मन भनेको बादल जस्तो। अब यो धरती र बादल दुवैको स्रोत के हो त भन्नाले आकाश। दुवैको स्रोत के हो? आकाश। अब आकाश भनेको त्यसको सुरु हुन्छ, यहाँबाट सुरु भयो, यहाँबाट अन्त्य हुन्छ। कसैको जवाफ छ भने भन्नुहोस् है। आकाश भनेको सुरु हुन्छ, अन्त्य हुन्छ। आकाश जन्मिन्छ, आकाश मर्छ, तर बादल जन्मिन्छ कि जन्मिँदैन? बादल सिद्धिन्छ एक दिन, धरती जन्मिन्छ जन्मिँदैन? जन्मिन्छ। एक दिन सकिन्छ सकिँदैन। सो धरतीको आयु छ, बादलको आयु छ, सूर्य नक्षत्र सबैको आयु छ, तर एउटै चिज छ जसको आयु नै हुँदैन। त्यो के? स्पेस, आकाश। यो बाहिरको कुरा भयो। अनि एक दिन त्यो आकाशमा यो सबै कुरा विलय हुन्छ, त्यसलाई प्रलय भनिन्छ। फेरि अर्को कालमा त्यो आकाशबाट निस्कन्छ फेरि। बिग ब्याङ थ्योरी भनेको त्यही होइन? एम्प्टीनेस थियो, त्यो एम्प्टीबाट एभ्रिथिङ आयो, अनि फेरि एम्प्टीमा यसै सबै कुरा फर्किन्छ। त्यो आकाश एम्प्टीनेस भने जस्तै
हाम्रो हकमा पनि सबै कुराको केन्द्र आकाशमा सबै जन्मिन्छ, सबै सकिन्छ, फेरि जन्मिन्छ, फेरि सकिन्छ। आकाशमा यसो यस्तो भइरहन्छ, पिण्डहरू, नक्षत्रहरू, राइट? त्यस्तै हाम्रो चेतना, कन्सियसनेस त्यो आकाश हो। त्यो न जन्मिन्छ न सकिन्छ। त्यसमा शरीर जन्मिन्छ, शरीर सकिन्छ, शरीर जन्मिन्छ, शरीर सकिन्छ, शरीरमा मन जन्मिन्छ, मन सकिन्छ, मन जन्मिन्छ, मन सकिन्छ। त्यसकारण वास्तवमा म को हुँ त भन्नाले म कन्सियसनेस हुँ, जो न जन्मियो, जो न सकिन्छ, जसलाई केही दुःख हुँदैन। मैले तपाईँलाई चेतनाको कुरा अस्ति पनि भने कि सारा ब्रह्माण्ड चलाउने पनि त्यही कन्सियसनेस। अब त्यो ब्रह्माण्ड त कन्सियसनेसले चलाएको हो होइन बुझ्न अलि गाह्रो पर्ला, तर शरीर त हो नि। जस्तै मैले खाना खान्छु, त्यसलाई मासु, हाड, स्यान, आँसु, कपाल, नङ्ग्रा केबाट बन्छ? त्यो खानाबाट। कसले बनाउँछ त्यो भन्नाले द्याट इज कन्सियसनेस, चेतना। त्यसकारण चेतना भनेको द मोस्ट मिस्टिरियस, मोस्ट पावरफुल, मोस्ट इन्टेलिजेन्ट फ्याक्टर, शक्ति हो।